गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। शुकरूपा प्रबोधज्ञा सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दिनं मां करुणानिधे कर्म मोहगृहीतांगं मामुद्धार कृपानिधे। भगवान का मंगलमय रसामृत रस सुधा पान गर्दै दिव्यमय सुखशास्त्र श्रवण गर्दैछौं। सम्पूर्ण श्रोतेन्द्रिय गणमा जय श्री राधे। कान्ति स्थिता वृषति निन्दित शारदिन्दु इत्रैर्कतो विलसिता मतिसाङ्गशोभम् वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गम् राधा मुकुंद युगलाम तदहम नमामि। भगवान का मंगलमय चरण अमृतहरु राजा परीक्षितलाई श्रवण गराउँदै शुकदेव अवधूतद्वारा अमृतको आख्यान गर्नुभएको छ। बडो आनन्दमा प्लवित हुनुभएको छ। भगवानले दिव्यमय लीलाहरू गरिबक्सिन्छ राजन। ती लीलाहरूद्वारा ती लीलाहरूको दर्शन स्मरण बन्धन गर्नाले यो भवाटवी बाट जीव बच्ने गर्दछ। ब्रह्म आनन्दको विषय परमात्माको गतिमा जनहरू प्राप्त हुने गर्दछन्। सर्वदा प्रकारद्वारा आनन्दमय सुखमय कल्याणमय सुखशास्त्र श्रवण गरेर राजा परीक्षित बडो आनन्दित हुनुभएको छ। एकाकार प्रकारद्वारा परमात्मालाई नै दर्शन गरिरहनु भएको छ। प्रभु नै दर्शनीय बनिराखिबक्सेको छ र वन्दन गर्दै हुनुहुन्छ बारम्बार। हे भगवान, तपाईं भगवानका साक्षात दूत हुनुहुन्छ, भगवानका अंशै हुनुहुन्छ, या त भगवानै हुनुहुन्छ होला। किनभने अज्ञानका बिन्दुहरूलाई बिर्साएर यो भवसागरबाट तर्ने नौका प्रभुका अमृतहरू मलाई आस्वादन गराएर पुण्य गराइरहनु भएको छ। हे विद्वत महापुरुषमा अग्रगण्य सुखदेव स्वामी, हजुर बुझेर नै संसारको सारा विषयहरूलाई परित्यज्य गरेर एकान्त निर्झर वनमा बसेर
परमात्माको चिन्तन गरिरहनु भएको छ। सारा किनभने बाहिरको विकारबाट ब्रह्म आनन्दको विषय हराउन पनि सक्छ, भगवानको गतिको स्वरूपहरू हराउन पनि सक्छ। सुख र कैवल्यमय विषयबाट अलग जीव हुन्छ। यस्तो जानेर अवधूतहरूले एकाकार प्रकारद्वारा भगवान परमात्मा प्रभुको चिन्तन गर्दछन्। हजुर पनि वास्तवमा साक्षात धर्मका खम्बा, धर्मका भिरु, आनन्द कन्द सुख सिन्धु नारायण हुनुहुन्छ। म बारम्बार वन्दन गर्दछु र हजुरका कृपाबाट आज मेरो कल्याण भइरहेको छ र मैले साक्षात जगतका पालनहारा भगवान नारायण प्रभुका लीला अमृतहरू आस्वादन, लीला अमृत कथा अमृतहरू आस्वादन गर्ने सौभाग्य मिलेको छ। यो सौभाग्य त्यसै मिलेको होइन, जन्म जन्मान्तरको पुण्यको भाग जोडेर बल्ल परमात्मामा प्रीति लागेको, भगवानको यो गति प्राप्त भएको हो। हजुर साक्षात मेरा भगवान हुनुहुन्छ, मेरा गुरु हुनुहुन्छ, माता पिता हुनुहुन्छ, किनभने हजुरले मलाई उद्धार गरिरहनु भएको छ। अवधूतहरूको केही साइनो छैन। वास्तवमा अवधूतहरू एकाकार प्रकारद्वारा परमात्माको चिन्तन गरिरहँदछन्। जहाँ हरिका अमृतहरू आस्वादन गर्न वा गराउन पाइन्छ, त्यही ती योगीहरू प्रकट हुने गर्नुहुन्छ। त्यही ठाउँमा योगीहरूको समागम हुने गर्दछ। सुतदेव महाशयले सारा जम्मा भएका योगी ब्रह्मर्षि जनहरूलाई एकट्ठा भएर गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। हे दीन दयालु भगवान, त्यो परमात्माका चरण कमलमा चित्तवृत्ति लगाइरहनु भएका सौनकादि 88,000 ऋषिहरूलाई देखेर तीर्थाटनमा निक्लिनु भएका, सारा तीर्थहरूको स्नान बन्दन गरेर जटा भगवान शिवका जटा जुटबाट हजारौं वर्ष समाहित बनेर पृथ्वीमा सारा प्राणीहरूको कल्याण गर्नका लागि पाल्नु भएकी गंगाको स्नान, दर्शन, बन्दन अनि भगवान परमात्माका दिव्य लीलास्थलीहरूको श्री विग्रहहरूको दर्शन गर्नका लागि सुतदेव महाशय सारा जग्गा घुम्दै घुम्दै हजुर यहाँ आइपुग्नु भएको छ। सुतदेव स्वामीले सबै उभिएको बसेको देखेर सबैले भगवानको नाम गुण लीला रूप रसको वन्दन गरिरहेका ती ब्रह्मर्षिहरूलाई देखेर भगवानका कथा वाचन गराउनु भयो, सुनाउनु हो। कहिले कली नआउने मंगल्यमय भगवानका चरण अमृतहरू आस्वादन गराउनु भयो, पावन गराउनु भयो। किनभने योगीहरू, सन्त महामुनि मनीषी जनहरू त्यही ठाउँमा पुग्नुहुन्छ जुन ठाउँमा भक्तहरूले आकांक्षा परमात्माको अमृत सुन्नका लागि राख्दछन्। भक्तहरूले मनै मनै परमात्माको पुकारा गरिरहेका हुन्छन्, त्यहाँ ब्रह्मर्षिहरू पुग्नुहुन्छ, तत्त्ववेत्ताहरू पुग्नुहुन्छ, जो प्रकृति र पुरुषको विषयलाई छर्लङ्ग जानेर एकाकारमय भगवान परमात्मामा आफ्नो शोभालाई लगाइरहेका हुन्छन्।
आफ्नो दिव्यमय स्वरूपलाई लगाइरहेका हुन्छन्, ती जन्म पुग्दछन्। यस्तै हजुर पनि आज कृपा गरिबक्सनका हेतु साक्षात भगवानका स्वरूप प्रतिमूर्ति बनेर मेरा अगाडि पाल्नु भएको छ। ती अमृत हजुरका श्रवण गरेर बडो धन्य भए। गिरी गोवर्धनको पूजा भगवान सच्चिदानन्द आनन्द घन त्यो कृष्णले गराउनु भयो। असत्यको पूजा गरेर सत्यको खोजी गर्दा कसरी सत्य मिल्छ? आडम्बरका कारणले अनेक प्रकारका नक्कलहरू प्राणीहरूले गर्दछन्। राक्षसहरूले पनि देवताहरूको नक्कल गरेर उस्तै लीलाहरू गरेर देखाउँदछन्। तर होइन, वास्तवमा स्वरूप परमात्माको गतिमा भक्त र अभक्तको विषय अलग हुन्छ। भक्तले सर्वदा परमात्माको सिवाय दोस्रो वस्तु चाहँदैन। त्यसो हुनाले भगवान श्रीहरिले नन्द बाबा, नन्द रानी उहाँलाई अनेक प्रकारद्वारा पुकारा गरेका छ। हे आमा, हे पिताजी, हे माताजी, हजुर मेरा आमा बुवा हुनुहुन्छ, मेरा जन्मदात्री हुनुहुन्छ, मेरा पालनहार हुनुहुन्छ। वसुदेव र देवकीका गर्भबाट म जन्मिएको भए पनि, देवकीका गर्भबाट प्रकट लीला स्वीकार गरेको भए पनि पालन गर्नेवाला हजुरहरू नै हुनुहुन्छ। त्यसैले जन्माउने भन्दा पालन गर्ने ठुलो हुन्छ। त्यो भगवानले बारम्बार यजन गर्नुभयो, पूजन गर्नुभयो र गिरिराजको पूजा गराउनु भयो। राम्रो कार्य गर्दा धेरै प्रकारका विघ्नहरू आउँदछ, तर हार खानु हुँदैन। राम्रा कार्यहरूमा धेरै प्रकारका अवरोधहरू आउने गर्छन्। सम्झिनुपर्छ म ठिक बाटोमा छु, म असल बाटोमा छु। किनभने यी जनहरूका लागि स्वार्थ पूर्ति हुने बाटो मिलेन। संसार भनेको ढाँट्ने कि ढाँटेको डाँटै गर्ने ठाउँ। त्यसैले असार संसार हो। असार वस्तुलाई समाएर सारको खोजी गर्ने प्राणीहरू मूर्ख हुन्। त्यसैले भगवान कृष्णले आज्ञा भयो, आमा यी सबै जति पनि देवदेवीहरू छन् त्यो भगवान गिरी गोवर्धनको आराधना गर्दछन्। तर इन्द्रादि गणलाई पदको अभिमानका कारणले मै ठुलो हुँ, मै राजा हुँ भन्ने यस्तो भावना पैदा भयो। जब प्राणीहरूमा यस्तो भाव पैदा हुन्छ, यो नाश हुन थाल्छ, अधोगतितिर जाँदछ, परमात्माको गति मिल्दैन। भगवानका आज्ञाले नन्द बाबा, नन्द रानी, सारा सखी मण्डल, सखा मण्डल, कृष्णका साथीहरू सबै भएर दाउ दयाल सहित अथवा कृष्ण र बलराम सहित भोग लगाउन गिरिराज जानुभयो। अनेक प्रकारका भोग लगाउनु भएको छ भगवानलाई। 56 भोग, 84 व्यञ्जन भोग लगाएका छन्, पूजा गरेका छन्, मङ्गल गाएका छन्। प्रभुलाई निवेदन गरेपछि त्यो भगवानले हामीलाई आशीर्वचन दिनुहुन्छ नि। परमात्माको अनुग्रहाय भूतानम देहानम देह आस्थित, उसको अनुग्रह भएपछि, भगवानको अनुग्रह भएपछि यो शरीर पनि चिदानन्दमय हुन्छ। अनुग्रह नभएपछि जीवहरू जन्म मृत्युको महाभवाटवीभित्र प्रवेश गर्दछन्, सुख कहाँबाट हुन्छ? नन्द बाबा, नन्द रानीले जब गिरिराजको पूजा गर्नुभयो, सखा सखी मण्डलले गिरिराजको पूजा गर्नुभयो, भोग लगाउनु भयो, आरती गर्नुभयो, मङ्गल गाउनुभयो। गिरिराज धरण मैं तो तेरी शरण, बारम्बार गान गर्नुभयो। इन्द्रलाई क्रोध आएर अनेक प्रकारका मुसलधारे पानी, हात्ती सुने पानी, भएका जति अस्त्र शस्त्र सब त्यो पानीको माध्यमबाट
ब्रजधरालाई डुबाउने, त्यो कृष्णलाई डुबाउनका लागि, ब्रजवासीहरूलाई डुबाउनका लागि, गौहरू डुबाउनका लागि विघ्न पारेको छ। भगवानका अगाडि सबै सखा सखी मण्डलहरू गएर पुकार गरे, हे दया सिन्धु, हे करुणा सिन्धु, दीनबन्धो जगतपते, गोपीश गोपिका कान्त, राधा कान्त नमस्तुते, तप्त काञ्चन गौरांगी महावृन्दावनेश्वरी, वृषभानुसुते देवी प्रणमामि हरि प्रिये। सबैले यजन गरे, हे करुणा सिन्धु, सम्पूर्ण प्रकारद्वारा प्राणीहरूको यो शरीरलाई आनन्द प्रदान गर्नेवाला, बाहिरी रूपमा यो ब्रजमण्डलमा सारा प्राणीहरूलाई आनन्द दिँदै सावलो नन्द कुमार खेल्नेवाला, सबैका हृदयभित्र रहेर श्वास प्रश्वास रूपले रहेर आनन्द प्रदान गर्नेवाला र बाहिर सारा लीला रस माधुरी पोखेर प्रकृतिलाई आनन्दत्व चिदानन्दमय परमात्मामा समर्पित गर्नुपर्दछ भन्ने भावना हजुरले सिकाइबक्सेको छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, त्यो समर्थवान ईश्वर हजुर हुनुहुन्छ। हजुरले हामीलाई बचाइदिनुहोस्। हाम्रो सारै प्रकारको दुःख दलनहरू प्राप्त भइरहेको छ। इन्द्र देवता रिसाएर हामी माथि ठुलो विघ्न पारिरहनु भएको छ। भगवानले आज्ञा भो, म शान्ति बन, म तपाईहरूलाई रक्षा गर्दछु। भगवानको काम हो रक्षा गर्ने, योगीहरूको काम हो रक्षा गर्ने, ध्यानीहरूको काम हो रक्षा गर्ने। उनीहरूको काम अनेक प्रकारका विघ्न गर्ने हुँदैन। त्यसैले साधु सन्त ते महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टूटे नहीं लागे कुनै अपार। जो साधु महापुरुषहरू जो परमात्माको बन्धन गर्दछन्, ती जनहरूका पछि लागेर दुःख कहिले हुन्छ? कहिल्यै पनि दुःख हुँदैन। किनभने एक एक शास्त्रहरूका सिन्धु भित्र डुब्नु भएका हुन्छन् ती महापुरुषहरू, डुब्नु भएको हुन्छ ती योगी जनहरू। र त्यसै अमृतको घोला, अमृतका डल्ला खाएर त्यो अमृत बमन गरिदिनुहुन्छ, हाम्रा लागि पोखिदिनुहुन्छ, वाचन गरिदिनुहुन्छ, श्रवण गराइदिनुहुन्छ, श्रवण गर्नुहुन्छ। र हामीले श्रवण गरिएका ती मङ्गल्यमय शब्दहरू नै हाम्रा लागि अमृत तुल्य हुन्छन्। तर यो भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं जलवते पुरुषो यदाहि। अथवा यो सबै भाग्यको उदय भएपछि बल्ल प्राप्त हुने गर्दछ। गिरिराजको परिक्रमा लगाउनु भएको छ। इन्द्रले ठुलो प्रकारको विघ्न गर्न लागे। भगवानले गिरिराज पर्वतलाई कान्छी अम्लामा 7 दिन 7 रातसम्म प्रभुले बोक्नुभयो, अडाएर राख्नुभयो। किनभने उसलाई यो विश्व ब्रह्माण्ड 1 मिनेटमा कपलक खान सक्ने परमात्मालाई त्यो गिरिराज उठाउनलाई के गाह्रो छ। तर तिम्रो जस्तै शरीर मेरो पनि हो, मेरो जस्तै शरीर उसको पनि हो, हामी भन्छौँ नि, यो कहिले कहिले फरक पर्न आउँछ। कसरी भन्दाखेरिमा एउटाको भगवानको भजन गाएको चिदानन्दमय शरीर छ, एउटाको भजनै नगाएको शरीर छ। हामी सबैले भन्छौँ हामीलाई पक्षपात गरो भगवानले भन्छौँ। भगवानले पक्षपात कहिल्यै गर्दैन। बुवा आमाले पक्षपात कहिल्यै गर्नुहुन्न। किनभने बुवा आमाले सबैलाई बराबर आफ्ना सन्तानहरूलाई माया गर्नुहुन्छ। यस्तै प्रकारद्वारा भगवानले कसैलाई पक्षपात गर्दैन। सबले कर्मको खेल, कर्मको गतिको भाग्यको उदय खाइरहेका हुन्छन्। भाग्यको उदय भएपछि फेरि परमात्माको गति र भगवानको अमृतको स्वभावलाई प्राप्त गर्दछन् अथवा अमृतको शोभा पान गर्न सक्दछन्। यस्ता मङ्गलकारी
आनन्द सुखमय भगवानका चरणारविन्दमा हाम्रो चित्तवृत्ति लागिरहेको छ। राजा परीक्षितले भन्नुहुन्छ, भगवान हजुरले त्यो गिरिराज लीला गरिबक्सेर भगवानले इन्द्रको अहङ्कारलाई नष्ट गरिबक्सेको अमृत आस्वादन गराएर मलाई धन्य गराउनु हो। सुखदेव स्वामीले आज्ञा हुन्छ, त्यति मात्र कहाँ हो, भगवानले 7 दिन 7 रातसम्म त्यो गिरिराजलाई उभ्याउनु भयो। त्यहाँ मुनि सब ब्रजवासीहरू आएर बसे। इन्द्रको अहङ्कार सकिने गरी त्यो भगवानको कार्य र कतिन्जेल जीवको शक्ति हुन्छ र। मेरो धन, मेरो सम्पत्ति, सारा चिजहरू कति बेरसम्म मसँग रहन्छन्, यो शरीर कति बेरसम्म मसँग रहन्छ भन्दा यसको पनि एउटा निर्धारित समय छ। एक समयमा जो जन्म जसले जानो उसले मर्न पनि जानेर निक्लिनुपर्छ र शरीर रहिन्जेल जगतमा रहेर परमात्माको बन्धन गर्नुपर्दछ, शरणागति प्रभुको स्वीकार गर्नुपर्दछ। जन्म मृत्युका महाभवाटवीबाट जी मोक्ष हुन सक्छ। भगवानले उठाइबक्स्यो गिरी गोवर्धनलाई र सम्पूर्ण अहङ्कार सकिएको इन्द्रले मरे होला सबैभन्दा हेर्न आउँछ। सबै जीवितै छन्, कोही असर परेको छैन, कसैलाई भोक पनि लागेको छैन, किनभने भगवानले कृपा गर्ने बित्तिकै भोक प्यास आफै मेटिन्छ। अनुग्रहाय भूतानम देहानम देहास्ति, भगवानको अनुग्रह हुने बित्तिकै यो शरीरमा भोक भन्ने चिज रहँदैन। उसको अनुग्रह पाउनका लागि प्राणीहरूले बडो कल्याणमय बाटोमा हिँड्नु पर्दछ। कल्याण ब्रह्म सौख्य अनन्तको विषयलाई स्वीकार गर्नुपर्दछ। सुखदेव स्वामीले त्यो अमृत आख्यान गर्दै हुनुहुन्छ र इन्द्र पाल्नुभयो। राजन, इन्द्रले आएर हेर्नुहुन्छ, झन् आनन्दले सबै बसिरहेका छन्, कोही सुतिरहेका छन्। सबलाई विशाल पर्वतराजको मुनि सावलो नन्द कुमार सबैका हृदयका ढुकढुकी कृष्णले सबैलाई बचाउनु भएको छ भन्ने जानेर मलाई धेरै अहङ्कार आएको कारणले भगवान मैले ठुलो विघ्न गर्न चाहे। आफूले पाइरहेको सम्पदा अर्कैले लाँदाखेरि पक्कै रिस उठ्न सक्छ। मैले पनि यही गरेको मात्रै हो। भगवानले आज्ञा भयो, हे इन्द्र, वास्तवमा परमात्माको गतिमा जति पनि प्रभुका शक्तिहरू छन् त्यो शक्तिलाई प्रयोग गरेर मै भगवान हो भन्ने भावना जब जीवको पैदा हुन्छ नि, मभन्दा ठुलो कोही छैन भन्ने भाव पैदा हुन्छ नि, यही ठाउँमा नाश पनि हुने गर्छ। नाश हुनका लागि यहीँबाट आफ्नो भाव नाश, विचार नाश, बुद्धि नाश, जन्म नाश, सम्पत्ति नाश, सब नाश हुन थाल्छ। जब आफ्नो परम प्रभु भगवानलाई हामी भुल्दछौँ, हाम्रा कल्याणमय पितृ मातृ देवहरूलाई भुल्दछौँ, आफूलाई पालन गर्ने पालनहार प्रभुलाई हामी भुल्दछौँ भने पक्कै दुःख मिल्दछ। यसैले भुल्नका लागि जरुरत छैन। एकाकार प्रकारद्वारा ब्रह्म सौख्य अनन्त परमात्माको यजन हुनुपर्दछ। हे इन्द्र, अहङ्कारलाई परित्याग नभएसम्म, अहङ्कारको परित्याग नभएसम्म प्राणीको कल्याण हुँदैन। त्यसैले तपाईँलाई अहङ्कार आयो। अहङ्कारलाई नष्ट गर्नका लागि सबैभन्दा विशाल परमात्मा नै कृपामयी हो, आनन्दमयी हो, सुखमयी हो भन्ने प्राणी मात्रका लागि यो जानकारी हुनुपर्दछ। भगवानले अनेक प्रकारद्वारा सम्झाउनु भयो। तपाईले जे भए पनि म माथि ठुलो विघ्न पार्न कोसिस गर्नुभयो, तर म कृपा गर्दछु
त्यति गर्दा पनि आफ्नो सन्तानलाई कृपा गर्दछु, अहङ्कारलाई परित्याग गरेर इन्द्र टिलो ब्रजमण्डलमा आज छँदैछ। इन्द्र टिलो भएर तिमी सर्वदा यो ब्रजमण्डलको दिव्य लीलाहरूको दर्शन गर, परैबाट आस्वादन गरेर आनन्दमा विभोर बन्नुहोस्, धन्य हुनुहोस्। भगवानले आशीर्वाद दिनुभएको छ। सुरभि कामधेनु गाईको दुध, तुलसी मिसाएका जलहरू, अत्त श्रीखण्ड आदि चन्दन अङ्गरागहरू इन्द्रले आफ्नो भगवानको स्नान गराउनका लागि लिएर आउनुभयो र स्तुति वन्दन गर्नुभयो। सहस्र शेरेखा पुरुषम सहस्राक्ष सहस्रपात भूमिगुङ सर्वत स्मृत्वाद तिष्ठत साङ्गुलम महा भनेर पूजा गर्नु, भगवानलाई महाअभिषेक गराउनु। महाअभिषेक किन भन्दाखेरिमा प्रभु रिसाइ बक्स्यो भने यो जगत सकिन्छ, अहङ्कार मेरो नष्ट भयो भन्ने जानेर भगवानसँग अनेक प्रकार स्तुतिहरू गर्नुभयो, भगवानलाई अभिषेक गराउनु हो। भगवानले तथास्तु। राजन, भगवानले इन्द्रको अहङ्कारलाई चूर्ण पार्नका लागि गिरिराजलाई उठाइबक्स्यो अनि 7 दिन 7 रातसम्म त्यो गिरिराज उठाउँदा प्रभुले केही पनि खानु भएन। ब्रजवासीहरूले विचार गरे, ब्रजमा अष्टायाम 8 चोटि भोजन प्रभुले खानुहुन्छ, भगवानका 8 चोटि आरतीहरू पनि हुने गर्दछन्, भगवान शुक्ला पनि समयमै हुने गर्दछ। त्यस्ता भगवानलाई हामी मङ्गल्यमय, भगवानका मङ्गल्यमय स्वरूपहरूको गान गर्दछौँ, स्तोत्र वन्दनहरू गर्दछौँ र बारम्बार जन्म मृत्युको महाभवाटवीबाट मोक्ष हुनका लागि यो परमात्माकै एजेन्टजनहरूले गर्दछन् र सुरभिहरूले पनि स्तुति गर्दछन्। ब्रजवासीहरूले त्यो अष्टायाम पूजाको र 8 चोटि भोजनको हिसाबले 7 दिनको 8औं दिनका दिन 56 भोग लगाए, अन्नकूट भोग लगाए र धुमधामसँगले प्रभुलाई भण्डारा गराएका छन्। त्यसो हुनाले गर्दा सर्वदा प्रकारद्वारा हामीले वर्षको श्रावणी उत्सव, हरियाली तीज अथवा झुलन महोत्सव जब प्रवेश गर्दछ, भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लगाएर हामी भोग लगाउँदछौँ, प्रभुलाई खुसी पार्दछौँ। अब भगवानका लागि निवेदन गरिएको हो, प्रसादी भएको चिज सारा भक्तवृन्दहरूले त्यो प्रसाद खाएर धन्य हुने गर्दछन् र सर्वदा भगवानलाई 56 भोग लगाइन्छ। यो देखाउटी कुरा केही पनि होइन, यो त चिन्मय लीलाहरू हो। चिन्मय लीलामा प्रश्न उत्तर हुँदैन, चिन्मय लीलामा शरणागति हुन्छ। 21औं शताब्दी 22औं शताब्दी वैज्ञानिक युग हुँदै जाँदा पनि हामी भित्रको ढुकढुकी रूप परमात्माले बराबर आगो बालिदिनुपर्छ। जठराग्नि रूप परमात्मा सर्वदा तेजोमय भएर आगो बालेर बस्नुपर्छ। हाम्रा स्वास्थ्यहरू राम्रा हुनुपर्दछन्। सबै चिज राम्रो हुनका लागि नैतिकवान बनेर प्रभात कालमा स्नान वन्दनादि गर्दै सच्चिदानन्द आनन्द घन भगवान कृष्णका यी गोवर्धन धरण लीला श्रवण गरेर जीवहरू दुःखबाट सुखमा प्राप्त हुन्छन्, शरीरका लागेका रोगहरू निको हुन्छन्। अनेक डाइनी बोक्सी वीर मसानहरू लागेका छन् शरीरमा भने यिनीहरू पनि निक्लेर कुलेलाम ठोक्दछन्। भगवानका यी अमृतहरू हे राजन सारा प्राणीहरूले श्रवण गर्नुपर्दछ। इन्द्रको अहङ्कारलाई नष्ट गरेर भगवानले शरणागति भएको इन्द्रलाई ब्रजमण्डलको कुनामा बस्नका लागि आज्ञा भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय।